gravitational force by effect of gravitational force is absorbed in liquid more than the solid. ठीक छ अनि कोही लिक्विड को मोलिक्युल को इंटरमोलिकुलर डिस्टेंस बढी हुन्छ सॉलिड को कम हुन्छ कम्पेयर टु सॉलिड अनि लिक्विड को मोलिक्युल टाढा टाढा हुन्छ त्यसैले ग्रेभिटेशनल फोर्स इजिली त्यहाँ इफेक्ट गर्न सक्छ त्यसैले यो लिक्विडमा त्यसको इफेक्ट बढी हेर्न सक्छ ठीक छ अब हामीले के बुझ्नु पर्यो कि न्यूटनजीले पुरा रिसर्च गरेर केप्लरको प्लानेटरी मोसन जुन ल छ त्यसलाई उहाँले जेनरलाइज गर्नुभयो एक्चुअलमा पुरै नयाँ केही कुरा लगाउनु भएन तर त्यही कुरालाई जेनरलाइज गर्नुभयो अब बिचरा उसले केप्लरले के भनेको थियो यो सेलेस्टियल अब्जेक्टहरुमा लाग्छ तर उहाँले त्यसलाई रिसर्च गरेर पुरा परफेक्ट भनिदिनु भयो कि हैन यो दुनियाँमा जे जति मास छ सबैमा ग्रेभिटेशनल फोर्स लाग्छ ठीक छ अब उहाँले एउटा ल दिनुभयो त्यसको नाम हो न्यूटन्स ल अफ ग्रेभिटेसन ठीक छ और न्यूटन्स ल अफ ग्रेभिटेसनले के भन्छ भन्दाखेरि कि every object in the universe attract every other object or body with the force which is directly proportional to product of their masses and inversely proportional to the square of the distances between their centers ठीक छ यो कुरा हामी यहाँ फिगरलाई हेरेर बुझ्न सक्छौं दुईटा मास छ m1 m2 ठीक छ बीचको डिस्टेंस r छ दुवैको बीचको फोर्स अफ अट्र्याक्सन f छ ठीक छ अब दुवै मासले फोर्स अफ अट्र्याक्सन लगाइरहेका छन् ओके अब यो ब्यालेन्स छ भने दुवै फोर्स इक्वल हुन्छ ब्यालेन्स छैन भने फोर्स अनब्यालेन्स हुन्छ ठीक छ अब यसलाई म्याथमेटिकली प्रुभ गर्नु पर्यो भने यो फिगरलाई हेरेर हामी 3-4 लाइन के लेख्न सक्छौं कि लेट अस कन्सिडर two masses having mass m1 and m2 and distance between their center is r as well as force of attraction between them is f okay according to gravitational law अब gravitation को दुईटा पार्ट छ फर्स्ट पार्टलाई हेरौं gravitational force is directly proportional to product of masses of two bodies so mathematically f proportional m1 into m2 equation 1 भइहाल्यो second part and inversely proportional to the square of the distance between their centers f proportional r square यो इक्वेशन 2 भइहाल्यो यो बोथ इक्वेशनलाई कम्बाइन गर्दा f proportional m1 m2 by r square भइहाल्यो ठीक छ अब यहाँ प्रोपोर्शनालिटी साइनलाई हटाउँदा एउटा कन्स्टेन्ट हामीले पुट गर्नुपर्छ ठीक छ अब त्यो कन्स्टेन्ट भनेको यहाँ क्यापिटल G हो ठीक छ अब त्यो f equals to g m1 m2 by r square भनेको हाम्रो फर्मुला एक्ज्याक्ट आइहाल्यो तर यहाँ g के हो वेयर g is the proportionality constant which is known as gravitational constant ठीक छ अब यसको भ्यालु हामीले थाहा पाउनु पर्यो यसको भ्यालु हो भ्यालु अफ ग्रेभिटेशनल constant G is 6.673 to the power -11 Newton meter square per kg square यसको भ्यालु पनि त्यसको युनिट पनि एकदम इम्पोर्टेन्ट छ सोधिराख्छ ठीक छ त्यसपछि हामीले डिफाइन गरौँ डिफाइन ग्रेभिटेशनल constant G यो पनि रिपिटेडली सोधिराख्ने हुन्छ ठीक छ यसलाई नि मजाले बुझ्न सक्छ ठीक छ अब त्यसपछि हामीले बुझ्नु पर्यो y g इक्वल युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट the universal gravitational constant किन भनिएको भन्दाखेरि gravitational constant g does not depend on the
shape and size of the body as well as medium in which they are kept. Also, value of gravitational constant do not vary in the universe, so it is known as universal constant. अर्थात यो बॉडी को शेप साइज में डिपेंड गर्दैन, यो जुन मिडियम में राखेको त्यसमा पनि डिपेंड गर्दैन र यसको भ्यालु पुरा युनिभर्समा कन्स्टेन्ट हुन्छ, त्यसैले यसलाई युनिभर्सल कन्स्टेन्ट भनिन्छ। ठीक छ। इफेक्ट अफ ग्रेविटेशनल फोर्स ड्यू टू effect of gravitational force due to variation of masses of two bodies and their center। भनेको दुईटा बॉडी को मासेस र तिनीहरु बीचको सेन्टर को डिस्टेन्सेस लाई हामी भ्यारी गर्दा ग्रेविटेशनल फोर्स कसरी भ्यारी गर्छ, यो कन्सेप्ट हामीले बुझ्नु पर्छ अनि यो एक्जाममा पनि सोधिरहेछ। ठीक छ, यो इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यू एज वेल एज कन्सेप्ट। ठीक छ। अब यसको दुईटा केस छ। पहिलो केसलाई हेरौँ। when the masses of the bodies changes but the distance between them is constant। भनेको डिस्टेन्सलाई कन्स्टेन्ट राखेर हामीले मासलाई चेन्ज गर्दा के हुन्छ यसलाई हामीले बुझ्नु पर्छ। ठीक छ। यसलाई हामी अब let us consider two masses and they are m1 and m2 and distance between them is r. Force acting between them is F. We know F is equal to G m1 m2 upon r square. If one mass is doubled, then that is m1 tends to 2m1 because m1 डबल भइहाल्यो। देन हामी के गर्छौँ f1 इज इक्वल्स टू g m1 को ठाउँमा 2m1 हाल्छौँ अनि m2 जस्ताको त्यस्तै अपन r स्क्वायर। अब f इज इक्वल्स टू 2 बाहिर आउँछ g m1 m2 अपन r स्क्वायर भइहाल्छ। भन्नुको 2 बाहिर भयो अनि g m1 m2 अपन r स्क्वायर f भइहाल्यो। भनेको f4 इज इक्वल्स टू 2f2। अब हामी यहाँ के B number, if both masses be doubled, that is m1 tends to 2m1 and m2 tends to 2m2, then F is equals to G m1 को ठाउँमा 2m1 र m2 को ठाउँमा 2m2 अपन r स्क्वायर। अब 2 बाहिर आउँछ 4 भइहाल्छ 4g m1 m2 अपन r स्क्वायर। f2 इक्वल्स टू 4 अनि यो भइहाल्यो तपाईको f गो। यो के भइहाल्छ त 4 टाइम्स इन्क्रिज भइहाल्छ। if one mass becomes half, then m1 tends to 1/2 m1, then f3 is equals to g m1 को ठाउँमा 1/2 m1 into m2 अपन r स्क्वायर। f3 is equals to 1/2 बाहिर आयो g m1 m2 अपन r स्क्वायर। और f3 is equals to 1/2 f और f/2। ठीक है। If both masses becomes
half then F4 is equal to G 1/2 m1 into 1/2 into 1 r square 1/5 F4 is equal to 1/F4 is equal to left second by F4 is equal to F/4 1/2. If the mass is kept constant but distance between their centers changes, the distance between them is doubled, r tends to 2r, then f हम f dash राखो छलो f g m1 m2 upon 2r to the whole square. f1 dash is equal to g m1 m2 upon r square and 2 को square 4/r. Okay, that means f1 dash is equal to f/4/r. If distance between them is half, that is r tends to r/2, then f is equal to g m1 m2 upon r/2 the whole square. g m1 m2 upon r square by 4 भइहाल्यो. f2 को डैश गरे. अब f2 डैश इक्वल्स टु 4 माथि जान्छ. g m1 m2 upon r square ले 4 लेख्न सकिन्छ. अब हामीले बुझ्नु पर्यो यसको इम्पोर्टेन्स के हो. यो ग्रेभिटेसनल फोर्स हुन्छ, यो यति इम्पोर्टेन्ट छ भने यसको इम्पोर्टेन्स त पनि पढ्नु पर्यो. एक्जाम पनि सोधिरहेको छ र हामीले बुझ्नु पर्यो. ठीक छ. भनेको बाइन्डिङ यहाँ बुझ्नु पर्यो. यो बाइन्डिङ वाल टेरेस्ट्रियल अब्जेक्ट, यो टेरेस्ट्रियल जति अब्जेक्ट छ सबै बाइन्ड गरेको छ. भनेको हामी यहाँ बिल्डिङहरू मजाले होल्ड भइरहेका छन्, अरू कुराहरू चलिरहेका छ.